Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. प्रधानमन्त्री केपी शर्मा ओलीले बोलाएको सर्वदलीय बैठकमा सहभागी नेताहरूले भारतले मिचेको नेपाली भूमि कूटनीतिक पहलबाट फिर्ता ल्याउनुपर्ने सुझाव दिएका छन्। बुधबार बालुवाटारमा भएको बैठकमा सहभागी नेताहरूले समस्या समाधानका लागि वार्ता सुरु गर्न सरकारलाई आग्रह गरेका हुन्। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले मिचेको भूमि फिर्ता गराउन भारत र चीन दुवैसँग वार्ता गर्न सुझाव दिएका हुन्। उनले सरकारले हालसम्म चालेका कदमप्रति समर्थन पनि जनाएका छन्। मैले राष्ट्रियताको सवालमा सरकारले जे गर्छ त्यसमा सहयोग गर्छौं भने काली नदी नै सीमा नदी मानिएको हो, त्यसैले कालीपानी हाम्रै हो। बैठकपछि पत्रकारहरूसँग देउवाले भने लिपुलेकमा बाटो बनाएर भारतले गलत गरेको छ। चीनका राष्ट्रपति सी जिनपिङको भारत भ्रमणपछि लिपुलेकमा बाटो खनिएको देखिएकाले चीन र भारत दुवै देशसँग छलफल गर्नुपर्ने बताएको छु, उनले भनेका छन्। सभापति देउवाले एमसीसी पास गर्न पनि सरकारलाई सुझाव दिएको बताए। बैठकपछि भएको पत्रकार सम्मेलनमा परराष्ट्र मन्त्री प्रदीप ग्यावालीले बैठकमा संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दल र पूर्व प्रधानमन्त्री सहभागी भएको जानकारी दिए। अहिले जे विवाद भइरहेको छ लिपुलेक नेपालको हो भन्नेमा सबैको स्पष्ट अडान छ। आफ्नो भूभाग फिर्ता गर्ने कुरामा सबैले साथ दिने बताउनु भएको छ। ग्यावालीले भने बैठकमा सहभागीहरूले प्रभावकारी कूटनीतिक पहल चाल्न आग्रह गर्नुभएको छ। सुझावका लागि सम्माननीय प्रधानमन्त्रीले सबैलाई धन्यवाद दिनुभयो। प्रधानमन्त्रीले पुर्खाहरूले लडेर बचाएको र लडेर कायम गरेको नेपालको सीमा जोगाउनुपर्छ, आफ्नो भूमि छोड्ने कुरा हुँदैन भन्नुभयो। ग्यावालीले थपे। राप्रपाका प्रकाश चन्द्र लोहनीले जे गरे पनि संसद र जनतालाई बुझ्ने गरी काम गर्न सरकारलाई सुझाव दिएको बताए। 4:30 बजे सुरु हुने भनिएको बैठक निर्धारित समयमा सुरु नभएपछि जनता समाजवादी पार्टीका डाक्टर बाबुराम भट्टराईले बालुवाटारमा 1 घण्टा प्रतीक्षा गरेका थिए। उनले आफ्नो सुझाव दिएर बाहिरिएको उनको सचिवालयले जनाएको छ। पर्साको वीरगञ्जस्थित नारायणी अस्पतालबाट भागेका एकजना कोरोना सङ्क्रमित फिल्म हलमा भेटिएका छन्। बुधबार दिउँसो अस्पतालको आइसोलेसन वार्डमा राखिएका 2 जना भागेका थिए। तीमध्ये एकजना वीरगञ्जकै श्रीराम हलमा भेटिएको पर्सा प्रहरीले जनाएको छ। अस्पतालबाट भागेपछि उनी बन्द रहेको फिल्म हलमा गएर लुकेको अवस्थामा प्रहरीले फेला पारेको हो। अर्का व्यक्तिको पनि खोजी भइरहेको पर्साका प्रहरी नायब उपरीक्षक वीरेन्द्र बहादुर शाहले बताए। अस्पतालको सर्जिकल वार्डमा आइसोलेसन बेड तयार गरी राखिएका ती 2 सङ्क्रमित शौचालयको झ्यालबाट भागेका थिए। उनीहरूलाई मङ्गलबार साँझ अस्पताल लगिएको थियो। मङ्गलबार पर्सामा 57 जना सङ्क्रमित भेटिएका थिए। यसैबीच पर्साको वीरगञ्जमा रहेको नारायणी अस्पतालमा आइसोलेसन वार्ड अपुग भएपछि कोरोना सङ्क्रमितको उपचार क्वारेन्टाइनमै राखेर गरिने भएको छ। मङ्गलबार थपिएका पर्साका 18 जना सङ्क्रमित मध्ये 17 जनालाई क्वारेन्टाइनमा राखेर उपचार गर्न लागि अस्पतालले जनाएको छ। 1 जनालाई भने अस्पताल भर्ना गरिएको छ। नारायणी अस्पतालमा रहेका आइसोलेसन बेड भएपछि नयाँ सङ्क्रमितलाई राख्न नसकिएको अस्पताल स्रोतले जनाएको छ। 17 जना सङ्क्रमितलाई सिद्धार्थ माध्यमिक विद्यालयमा रहेको क्वारेन्टाइनमा राखेर उपचार गरिनेछ। सङ्क्रमितहरू अहिले आफ्नै घरमा प्रहरीको निगरानीमा रहेका छन्। नारायणी अस्पतालमा 70 वटा आइसोलेसन बेड रहेका छन्, जसमा 69 जना कोरोना सङ्क्रमित उपचाररत छन्। मङ्गलबार बिहान 39 र साँझ 18 जना गरी एकै दिन 75 जना सङ्क्रमित थपिएपछि समस्या परेको हो। अस्पतालमा उपचाररत 2 जना बुधबार अस्पतालबाट भागेका थिए। नेपालमा आज पनि थप 24 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। बुधबार साँझ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार रूपन्देही, कपिलवस्तु, पर्सा र नवलपरासीमा कोरोना सङ्क्रमित भेटिएका हुन्। यो सँगै कोरोना सङ्क्रमितको सङ्ख्या नेपालमा अहिलेसम्म 243 पुगेको छ। सुरक्षाकर्मी फिर्ता लैजान आग्रह गरेका छन्। बुधबार आफ्नो ट्विट ह्यान्डल मार्फत नेता श्रेष्ठले आफूलाई सुरक्षा खतरा महसुस नरहेको भन्दै सुरक्षाको लागि खटिएका सुरक्षाकर्मी फिर्ता लैजान सरकारसँग आग्रह गरेका हुन्। उनले आफूले खतरा महसुस नगरेको र आफ्नो भन्दा राष्ट्रको सुरक्षा महत्त्वपूर्ण हुने उल्लेख गरेका छन्।
मैले पूर्व गृहमन्त्रीले लिने गरेको गाडी र तेल सुविधा सुरुदेखि नै लिइन। सशस्त्र बलको पछुवा गाडी र सुरक्षाकर्मी आवश्यक नभएको ठानी केही समयपछि मैले नै जोड गरेर फर्काएँ। तर गत चुनावअघि राज्यको सुरक्षा संयन्त्रले सुरक्षाको कारणले राख्न अनुरोध गरेकाले राखिएको हो, उनले भनेका छन्। थाहै छ म पछुवा नियमित प्रयोग गर्दिनँ। मैले आफूलाई सुरक्षा खतरा महसुस गरेको छैन। राज्य संयन्त्रले त्यस्तो आकलन गरेको छ भने पनि मेरो भन्दा राष्ट्रको सुरक्षा महत्त्वपूर्ण हुन्छ। त्यसैले राज्यको आवश्यकता लागि कुनै पनि क्षण फिर्ता लैजान अनुरोध छ। यसबाट राज्यलाई अप्ठ्यारो परेको भए क्षमा याचना। पछिल्लो समय सुदूरपश्चिम भूभागमा चर्किएको सीमा विवादसँगै सीमा सुरक्षाको लागि अपुग भएको खण्डमा राजनीतिक दलका नेताहरूको सुरक्षामा खटिएका सुरक्षाकर्मी कटौती गर्ने बारेमा चर्चा चलिरहेको बेलामा श्रेष्ठले आफ्ना सुरक्षाकर्मी फिर्ता लैजान आग्रह गरेका हुन्। प्रस्थान गरेको छ। दार्चुलाको ब्यास गाउँपालिका 1 स्थित छारुङमा सीमा निगरानी चौकी बीओपी स्थापनाका लागि काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टरमा सशस्त्रको टोली त्यसतर्फ गएको हो। सेनाको MI-17 हेलिकप्टर सशस्त्रको टोली दार्चुला प्रस्थान गरेको छ। सीमा निगरानी चौकीमा 25 जना सशस्त्र प्रहरी खटाइने जनाइएको छ। सशस्त्र प्रहरी बल नेपाल 50 नम्बर गुल्माका प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक डम्बरबहादुर विष्टका अनुसार प्रहरी निरीक्षक मिली बहादुर को नेतृत्वमा 25 जनाको टोली त्यसतर्फ गएको छ। नेपाली भूमिमा भारतले एकतर्फी रूपमा सडक निर्माण गरेपछि नेपालमा व्यापक विरोध भएको छ। सरकारले अतिक्रमित क्षेत्रको सीमा सुरक्षा सशस्त्र प्रहरी चौकी स्थापना गर्न लागेको हो। केही दिन अघि भारतको पिथौरागढबाट नेपालको कालापानी स्थित गुन्जी हुँदै चीनको मानसरोवर जाने लिपु भन्जाङसम्मको सडक निर्माण गरी भारतले उद्घाटन गरेको थियो। सीमा रक्षाका लागि सरकारले तत्कालै त्यस क्षेत्रमा सशस्त्रको चौकी स्थापना गर्न लागेको हो। सरकारले गत मङ्सिरमै त्यहाँ बीओपी राख्ने निर्णय गरेको थियो। मङ्सिर अघि सीमा क्षेत्रमा सशस्त्र प्रहरीको 107 बीओपी थियो। मङ्सिरमा सरकारले 114 बीओपी स्थापना गर्ने निर्णय गरेको थियो। मङ्सिर यता जम्मा 13 स्थानमा मात्रै बीओपी स्थापना भएको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता प्रहरी नायब महानिरीक्षक प्रमण कुमार श्रेष्ठले बताएका छन्। पार्टी नेकपाको स्थायी समिति बैठक फेरि स्थगित भएको छ। पछिल्लो दिन व्यापक मात्रामा कोरोना संक्रमित भेटिएका कारण बुधबारका लागि तय भएको बैठक स्थगित गरिएको हो। नेकपा प्रवक्ता नारायण काजी श्रेष्ठले बैठक स्थगित भएको बताएका छन्। कोभिड-19 ले गर्दा अहिलेलाई बैठक स्थगित गरियो, उनले भनेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व गृहमन्त्री भीम रावलको घरमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीका 1 जना जवानलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। स्थायी घर रामेछाप भएका 27 वर्षीय ती सशस्त्र जवान भक्तपुर दुवाकोटमा बस्दै आएको स्रोतले जनाएको छ। नेता रावलको सुरक्षामा 9 जना सशस्त्र प्रहरी खटिँदै आएका छन्। सशस्त्र प्रहरी बलको नीलबाराही गणमा कार्यरत ती सशस्त्र जवान हाल टेकु अस्पताल भर्ना भएका छन्। मङ्गलबार एकै दिन नेपालमा 83 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो, जसमध्येमा 3 जना काठमाडौँ उपत्यकाका रहेका छन्। अहिलेसम्म नेपालमा 217 जनामा कोरोना देखिएको छ। उपत्यका प्रवेश गरेको पाइएको छ। मङ्गलबार कोरोना संक्रमण पुष्टि भएका 3 जना मध्ये काठमाडौँकी 33 वर्षीय महिला तथा भक्तपुरका 25 वर्षकी महिला र 27 वर्षका पुरुष रहेका छन्। तीमध्ये काठमाडौँ चन्द्रगिरी नगरपालिका 9 की छन्, जो यही वैशाख 29 गते कञ्चनपुरको महेन्द्रनगरबाट काठमाडौँ आएको खुलेको हो। उनी गत आइतबार मात्रै निजी गाडीको पास बनाएर काठमाडौँ प्रवेश गरेकी हुन्। यस्तै भक्तपुर निवासी 25 वर्षीय महिला पनि सुनसरीबाट यही वैशाख 29 गते नै काठमाडौँ उपत्यका छिरेको पाइएको छ। उनी मोटरसाइकलको पास बनाएर काठमाडौँ आएकी हुन्। स्वास्थ्य मन्त्रालयको स्रोतका अनुसार भक्तपुरकै अर्का संक्रमित 27 वर्षीय पुरुष पनि तराईबाट आएका थिए। नेपालमा अहिलेसम्म 214 जनामा कोरोना देखिएको छ। हिजो मात्र एकै दिनमा 84 जनामा नयाँ संक्रमण फेला परेको हो।
गएको 24 घण्टामा विश्वभर कोरोना सङ्क्रमणबाट 5,313 जनाको ज्यान गुमाएका छन्। यसबीचमा विश्वभर गरेर Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. पर्साको वीरगञ्ज स्थित नारायणी अस्पतालबाट भागेका एकजना कोरोना सङ्क्रमित फिल्म हलमा भेटिएका छन्। बुधबार दिउँसो अस्पतालको आइसोलेसन वार्डमा राखिएका 2 जना भागेका थिए। तीमध्ये एकजना वीरगञ्जकै श्रीराम हलमा भेटिएको पर्सा प्रहरीले जनाएको छ। अस्पतालबाट भागेपछि उनी बन्द रहेको फिल्म हलमा गएर लुकेको अवस्थामा प्रहरीले फेला पारेको हो। अर्का व्यक्तिको पनि खोजी भइरहेको पर्साका प्रहरी नायब उपरीक्षक वीरेन्द्र बहादुर शाहले बताए। अस्पतालको सर्जिकल वार्डमा आइसोलेसन बेड तयार गरी राखिएका ती 2 सङ्क्रमित शौचालयको झ्यालबाट भागेका थिए। उनीहरूलाई मङ्गलबार साँझ अस्पताल लगिएको थियो। मङ्गलबार पर्सामा 57 जना सङ्क्रमित भेटिएका थिए। यसैबीच पर्साको वीरगञ्जमा रहेको नारायणी अस्पतालमा आइसोलेसन वार्ड अपुग भएपछि कोरोना सङ्क्रमितको उपचार क्वारेन्टाइनमै राखेर गरिने भएको छ। मङ्गलबार थपिएका पर्साका 18 जना सङ्क्रमितमध्ये 17 जनालाई क्वारेन्टाइनमा राखेर उपचार गर्न लागि अस्पतालले जनाएको छ। एकजनालाई भने अस्पताल भर्ना गरिएको छ। नारायणी अस्पतालमा रहेका आइसोलेसन बेड भएपछि नयाँ सङ्क्रमितलाई राख्न नसकिएको अस्पताल स्रोतले जनाएको छ। 17 जना सङ्क्रमितलाई सिद्धार्थ माध्यमिक विद्यालयमा रहेको क्वारेन्टाइनमा राखेर उपचार गरिनेछ। सङ्क्रमितहरू अहिले आफ्नै घरमा प्रहरीको निगरानीमा रहेका छन्। नारायणी अस्पतालमा 70 वटा आइसोलेसन बेड रहेका छन्, जसमा 69 जना कोरोना सङ्क्रमित उपचार छन्। मङ्गलबार बिहान 39 र साँझ 18 जना गरी एकै दिन 75 जना सङ्क्रमित थपिएपछि समस्या परेको हो। अस्पतालमा उपचाररत 2 जना बुधबार अस्पतालबाट भागेका थिए। नेपालमा आज पनि थप 24 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। बुधबार साँझ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार रूपन्देही, कपिलवस्तु, पर्सा र नवलपरासीमा कोरोना सङ्क्रमित भेटिएका हुन्। यो सँगै कोरोना सङ्क्रमितको सङ्ख्या नेपालमा अहिलेसम्म 243 पुगेको छ। सुरक्षाकर्मी फिर्ता लैजान आग्रह गरेका छन्। बुधबार आफ्नो ट्विट ह्यान्डल मार्फत नेता श्रेष्ठले आफूलाई सुरक्षा खतरा महसुस नरहेको भन्दै सुरक्षाको लागि खटिएका सुरक्षाकर्मी फिर्ता लैजान सरकारसँग आग्रह गरेका हुन्। उनले आफूले खतरा महसुस नगरेको र आफ्नो भन्दा राष्ट्रको सुरक्षा महत्त्वपूर्ण हुने उल्लेख गरेका छन्। मैले पूर्व गृहमन्त्रीले लिने गरेको गाडी र तेल सुविधा सुरुदेखि नै लिइन। सशस्त्र बलको पछुवा गाडी र सुरक्षाकर्मी आवश्यक नभएको ठानी केही समयपछि मैले नै जोड गरेर फर्काएँ। तर गत चुनाव अघि राज्यको सुरक्षा संयन्त्रले सुरक्षाको कारणले राख्न अनुरोध गरेकाले राखिएको हो, उनले भनेका छन्। थाहै छ म पछुवा नियमित प्रयोग गर्दिनँ। मैले आफूलाई सुरक्षा खतरा महसुस गरेको छैन। राज्य संयन्त्रले त्यस्तो आकलन गरेको छ भने पनि मेरो भन्दा राष्ट्रको सुरक्षा महत्त्वपूर्ण हुन्छ। त्यसैले राज्यको आवश्यकता लागि कुनै पनि क्षण फिर्ता लैजान अनुरोध छ। यसबाट राज्यलाई अप्ठ्यारो परेको भए क्षमा याचना। पछिल्लो समय सुदूरपश्चिम भूभागमा चर्किएको सीमा विवादसँगै सीमा सुरक्षाको लागि अपुग भएको खण्डमा राजनीतिक दलका नेताहरूको सुरक्षामा खटिएका सुरक्षाकर्मी कटौती गर्ने बारेमा चर्चा चलिरहेको बेलामा श्रेष्ठले आफ्ना सुरक्षाकर्मी फिर्ता लैजान आग्रह गरेका हुन्। प्रस्थान गरेको छ। दार्चुलाको ब्यास गाउँपालिका 1 स्थित छारुङमा सीमा निगरानी चौकी BOP स्थापनाका लागि काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टरमा सशस्त्रको टोली त्यसतर्फ गएको हो। सेनाको MI-17 हेलिकप्टर सशस्त्रको टोली दार्चुला प्रस्थान गरेको छ। सीमा निगरानी चौकीमा 25 जना सशस्त्र प्रहरी खटाइने जनाइएको छ। सशस्त्र प्रहरी बल नेपाल 50 नम्बर गुल्माका प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक डम्बरबहादुर विष्टका अनुसार प्रहरी निरीक्षक मिली बहादुर को नेतृत्वमा 25 जनाको टोली त्यसतर्फ गएको छ।
नेपाली भूमिमा भारतले एकतर्फी रूपमा सडक निर्माण गरेपछि नेपालमा व्यापक विरोध भएको छ। सरकारले अतिक्रमित क्षेत्रको सीमा सुरक्षाका सशस्त्र प्रहरी चौकी स्थापना गर्न लागेको हो। केही दिन अघि भारतको पिथौरागढबाट नेपालको कालापानी स्थित गुन्जी हुँदै चीनको मानसरोवर जाने लिपु भन्ज्याङसम्मको सडक निर्माण गरी भारतले उद्घाटन गरेको थियो। सीमा रक्षाका लागि सरकारले तत्कालै त्यस क्षेत्रमा सशस्त्रको चौकी स्थापना गर्न लागेको हो। सरकारले गत मङ्सिरमै त्यहाँ बीओपी राख्ने निर्णय गरेको थियो। मङ्सिर अघि सीमा क्षेत्रमा सशस्त्र प्रहरीको 107 बीओपी थियो। मङ्सिरमा सरकारले 114 बीओपी स्थापना गर्ने निर्णय गरेको थियो। मङ्सिर यता जम्मा 13 स्थानमा मात्रै बीओपी स्थापना भएको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता प्रहरी नायब महानिरीक्षक प्रमण कुमार श्रेष्ठले बताएका छन्। पार्टी नेकपाको स्थायी समिति बैठक फेरि स्थगित भएको छ। पछिल्लो दिन व्यापक मात्रामा कोरोना संक्रमित भेटिएका कारण बुधबारका लागि तयार भएको बैठक स्थगित गरिएको हो। नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठले बैठक स्थगित भएको बताएका छन्। कोभिड-19ले गर्दा अहिलेलाई बैठक स्थगित गरियो उनले भनेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व गृहमन्त्री भीम रावलको घरमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीका एकजना जवानलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। स्थायी घर रामेछाप भएका 27 वर्षीय ती सशस्त्र जवान भक्तपुर दुवाकोटमा बस्दै आएको स्रोतले जनाएको छ। नेता रावलको सुरक्षामा 9 जना सशस्त्र प्रहरी खटिँदै आएका छन्। सशस्त्र प्रहरी बलको नीलबाराही गणमा कार्यरत ती सशस्त्र जवान हाल टेकु अस्पताल भर्ना भएका छन्। मङ्गलबार एकै दिन नेपालमा 83 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो, जसमध्येमा 3 जना काठमाडौँ उपत्यकाका रहेका छन्। अहिलेसम्म नेपालमा 217 जनामा कोरोना देखिएको छ। उपत्यका प्रवेश गरेको पाइएको छ। मङ्गलबार कोरोना संक्रमण पुष्टि भएका 3 जना मध्ये काठमाडौँकी 33 वर्षीय महिला तथा भक्तपुरका 25 वर्षकी महिला र 27 वर्षका पुरुष रहेका छन्। तीमध्ये काठमाडौँ चन्द्रगिरी नगरपालिका 9 की छन्, जो यही वैशाख 29 गते कञ्चनपुरको महेन्द्रनगरबाट काठमाडौँ आएको खुलेको हो। उनी गत आइतबार मात्रै निजी गाडीको पास बनाएर काठमाडौँ प्रवेश गरेकी हुन्। यस्तै भक्तपुर निवासी 25 वर्षीय महिला पनि सुनसरीबाट यही वैशाख 29 गते नै काठमाडौँ उपत्यका छिरेको पाइएको छ। उनी मोटरसाइकलको पास बनाएर काठमाडौँ आएकी हुन्। स्वास्थ्य मन्त्रालयको स्रोतका अनुसार भक्तपुरकै अर्का संक्रमित 27 वर्षीय पुरुष पनि तराईबाट आएका थिए। नेपालमा अहिलेसम्म 214 जनामा कोरोना देखिएको छ। हिजो मात्र एकै दिनमा 84 जनामा नयाँ संक्रमण फेला परेको हो। गएको 24 घण्टामा विश्वभर कोरोना संक्रमणबाट 5313 जनाको ज्यान गुमाएका छन्। यसबीचमा विश्वभर गरेर 85,211 जना नयाँ संक्रमित थपिएको कोरोना सम्बन्धी अपडेट गर्दै आएको ओल्डो मिटरले जनाएको छ। बुधबार बिहान 6:30 बजेसम्मको तथ्याङ्क अनुसार अहिलेसम्म कोरोना संक्रमणबाट विश्वभर गरेर 2,92,444 जनाको मृत्यु भइसकेको छ। संक्रमितको सङ्ख्या 43,37,501 पुगेको छ। गएको 24 घण्टामा सबैभन्दा धेरै अमेरिकामा 1,623 जनाको कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्। सोमबार अमेरिकामा मृत्यु र संक्रमण दर केही घटेको देखिए पनि मङ्गलबार फेरि बढेको छ। हिजो अमेरिकामा 22,600 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन् भने संक्रमितको सङ्ख्या 14,08,000 भन्दा धेरै पुगेको छ। त्यसै गरी ब्राजिलमा गएको 24 घण्टामा 779 जनाको ज्यान गुमाएका छन्। बेलायतमा गएको 24 घण्टामा संक्रमणबाट 627 जनाको ज्यान गएको छ। त्यहाँ अहिलेसम्म मृतकको सङ्ख्या 32,692 र संक्रमितको सङ्ख्या 2,26,000 भन्दा धेरै पुगेको छ। त्यसै गरी गएको 24 घण्टामा फ्रान्समा 348 जना, स्पेनमा 176, रुसमा 107, इटालीमा 172, क्यानाडामा 176, मेक्सिकोमा 108,
इक्वेडरमा 182 जनाको कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्। रुसमा हिजो एकै दिन झन्डै 11,000 नयाँ संक्रमित थपिएका छन्। त्यसैगरी ब्राजिलमा 8,000 भन्दा धेरै संक्रमित थपिएका छन्। हाम्रो छिमेकी देश भारतमा गएको 24 घण्टामा कोरोना संक्रमणबाट 121 जनाको मृत्यु भएको छ। त्यहाँ हिजो एकै दिन 3500 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। अहिलेसम्म भारतमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2400 नागेको छ भने संक्रमितको संख्या 74,000 नागेको छ। कोरोना महामारीका बीच पार्टीभित्र चर्किएको किचलो व्यवस्थापन नहुँदै भारतसँगको सीमा विवादको मुद्दा सतहमा आएपछि नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले बुधबार स्थायी कमिटी बैठक बोलाएका छन्। नीति तथा कार्यक्रम र बजेट अघि स्थायी कमिटी बैठक बोलाउने नबोलाउने मात्र होइन, 24 वैशाखमा बसेको सचिवालय बैठकले छलफलका एजेन्डा नै तय गर्न नसकेपछि 25 वैशाखका लागि ढाकिएको बैठक अनिश्चितका लागि स्थगित भएको थियो। तर बुधबार सरकारको नीति तथा कार्यक्रम र बजेट तथा भारतसँगको पछिल्लो सीमा विवाद सम्बन्धी 2 एजेन्डामा मात्र छलफल गर्ने मंगलबार सहमति भएपछि ओली र प्रचण्डले स्थायी कमिटीको बैठक बोलाएका हुन्। 2 अध्यक्षबीच मंगलबार भएको टेलिफोन वार्ता र महासचिव विष्णु पौडेलको गिरियाकार्यपछि बैठक बोलाइएको छ। ओली र प्रचण्डले भारतसँगको सीमा समस्या र स्थायी कमिटी बैठक र सम्भावित एजेन्डामा केन्द्रित रहेर आइतबार र सोमबार पनि छलफल गरेका थिए। महासचिव पौडेलले थप एजेन्डा तय नभएसम्म 2 विषयमा मात्र छलफल गर्ने उद्देश्यले बैठक बोलाइएको बताए। उनका अनुसार सरकारले संसदमा प्रस्तुत गर्ने नीति तथा कार्यक्रम र बजेट तथा सीमा समस्यालाई मात्र बुधबार बस्ने बैठकको कार्यसूची बनाइएको छ। बुधबारका लागि ती 2 एजेन्डामा मात्र छलफल हुन्छ उनले भने। बाँकी एजेन्डा अनौपचारिक गिरियाकार्यपछि तय गरेर मात्र अर्को बैठक बस्छ पौडेलले भने। सरकारले 2 जेठमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछ, त्यस्तै 15 जेठमा आर्थिक बजेटको एजेन्डा प्रस्तुत गर्दैछ। बुधबारको बैठक पनि नीति तथा कार्यक्रम र सीमा समस्याबारे सुझाव लिएर केही दिनका लागि स्थगित गर्ने ओली र प्रचण्डको सहमति छ। प्रधानमन्त्री समेत रहेका ओली सहित नेताहरू संसदमा केन्द्रित हुनुपर्ने भएकाले तत्काल सबै एजेन्डामा छलफल गर्ने गरी बैठकलाई निरन्तरता दिने अवस्था नरहेको 2 अध्यक्षबीचको बुझाइरहेको छ। बाँकी एजेन्डा र अर्को बैठकका बारेमा भने बुधबार बस्ने स्थायी कमिटीमा पनि छलफल हुन सक्ने नेताहरूको भनाइ छ। उता 10 वैशाखमा लिखित रूपमा स्थायी कमिटी बैठकको माग गरेका असन्तुष्ट 20 नेताले भने सरकार र पार्टी कामको समीक्षा पनि छलफलका लागि एजेन्डा तय गर्न दबाब दिने तयारी गरेका छन्। पार्टीमा एक व्यक्ति एक मुख्य जिम्मेवारीको नीति कार्यान्वयन हुनुपर्ने माग राख्दै आएका उनीहरू सरकारका कतिपय मन्त्री भ्रष्टाचार प्रकरणमा पनि मुछिएको भन्दै समीक्षासहित अघि बढ्नुपर्ने पक्षमा रहेका छन्। यसबारे एजेन्डा तय नगरिकनै बैठक बोलाएकाले नेतृत्वले लामो समयसम्म बैठक छल्ने आशंका गर्दै उनीहरूले बुधबारको बैठकमा त्यसका लागि दबाब दिने रणनीति पनि तयार गरेका छन्। काठमाडौँ उपत्यकामा गएराती भूकम्पको धक्का महसुस गरिएको छ। मंगलबार राति 11 बजेर 53 मिनेट जाँदा दोलखाको जुगु केन्द्रबिन्दु भएर 5.3 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पको धक्का काठमाडौँ उपत्यकासहित दोलखा, रामेछाप, सिन्धुली, ओखलढुङ्गा, सिन्धुपाल्चोक लगायतको जिल्लामा समेत महसुस गरिएको जनाइएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 217 पुगेको छ। मंगलबार मात्रै 83 जना संक्रमित देखिएका छन्। 24 घण्टामै यति ठूलो संख्यामा संक्रमित देखिएको यो पहिलो पटक हो। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार पर्सामा 57, रूपन्देहीमा 9, कपिलवस्तुमा 8, महोत्तरी, धनुषा, भक्तपुरमा 2 तथा 12, काठमाडौँ र सर्लाहीमा 1 नयाँ संक्रमित देखिएका छन्। अहिलेसम्म संक्रमित देखिएका 217 मा 167 पुरुष र 50 महिला रहेका छन्। उनीहरूमध्ये 33 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। संक्रमित सबै स्वास्थ्यकर्मीको सम्पर्कमा छन्। सबै संक्रमितको स्वास्थ्य अवस्था सामान्य रहेको, उनीहरूलाई आइसोलेसनमा राखेर उपचार भइरहेको छ। उनीहरूलाई अधिकतम तातो पानी र झोरिलो खानेकुरा खान चिकित्सकहरूले सुझाव दिएका छन्। कोरोनाको आशंकामा काठमाडौँ उपत्यकाभित्र 1 जना र बाहिर 227 जना अस्पतालको आइसोलेसनमा छन्। त्यस्तै देशभर
12,785 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाको आशंकामा पछिल्लो 24 घण्टामा 2236 जनाको नमुना परीक्षण गरिएको छ। अहिलेसम्म पीसीआर प्रविधिबाट 18,964 र आरडीटी विधि मार्फत 59,627 गरी 78,591 जनाको कोरोना परीक्षण भएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार अहिले कोरोना परीक्षण गर्ने 1 लाख पीसीआर किट मौजाद छ। स्विजरल्यान्ड सरकारले दिएको 60,000 र सोमबार चीन सरकारले दिएको 40,000 किट मौजाद छ। करिब 10,000 को संख्यामा अन्य दाताहरूको सहयोग गरेका छन्। यो सँगै सेनाले 30,000 खरिद गर्दैछ भने स्वास्थ्य सेवा विभागले 30,000 किट खरिदका लागि टेन्डर आह्वान गरेको छ। मन्त्रालयका अनुसार देशभरका अस्पतालमा 909 आइसियु र 539 भेन्टिलेटर छन्। तीमध्ये 345 शय्या आइसियु र 145 भेन्टिलेटर कोरोना संक्रमितको उपचारका लागि तयार गरिएका छन्। बाँकी नियमित बिरामीको उपचारका लागि प्रयोग गरिनेछ। शहीद शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका चिकित्सक डाक्टर अनुप बास्तोलाले संक्रमितमा देखिएको लक्षणका आधारमा कोरोनाको उपचार हुने बताएका छन्। आइसोलेसनमा रहँदा बढी तनाव लिएर मानसिक समस्या समेत हुन सक्ने भन्दै संक्रमित भर्ना गरेका अस्पतालले मनोपरामर्श सेवा पनि दिँदै Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपालमा आज पनि थप 24 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। बुधबार साँझ स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार रूपन्देही, कपिलवस्तु, पर्सा र नवलपरासीमा कोरोना संक्रमित भेटिएका हुन्। यो सँगै कोरोना संक्रमितको सङ्ख्या नेपालमा अहिलेसम्म 243 पुगेको छ। सुरक्षाकर्मी फिर्ता लैजान आग्रह गरेका छन्। बुधबार आफ्नो ट्विट ह्यान्डल मार्फत नेता श्रेष्ठले आफूलाई सुरक्षा खतरा महसुस नरहेको भन्दै सुरक्षाको लागि खटिएका सुरक्षाकर्मी फिर्ता लैजान सरकारसँग आग्रह गरेका हुन्। उनले आफूले खतरा महसुस नगरेको र आफ्नो भन्दा राष्ट्रको सुरक्षा महत्त्वपूर्ण हुने उल्लेख गरेका छन्। मैले पूर्व गृहमन्त्रीले लिने गरेको गाडी र तेल सुविधा सुरुदेखि नै लिइन। सशस्त्र बलको पछुवा गाडी र सुरक्षाकर्मी आवश्यक नभएको ठानी केही समयपछि मैले नै जोड गरेर फर्काएँ। तर गत चुनाव अघि राज्यको सुरक्षा संयन्त्रले सुरक्षाको कारणले राख्न अनुरोध गरेकाले राखिएको हो, उनले भनेका छन्। थाहै छ म पछुवा नियमित प्रयोग गर्दिनँ। मैले आफूलाई सुरक्षा खतरा महसुस गरेको छैन। राज्य संयन्त्रले त्यस्तो आकलन गरेको छ भने पनि मेरो भन्दा राष्ट्रको सुरक्षा महत्त्वपूर्ण हुन्छ। त्यसैले राज्यको आवश्यकता लागि कुनै पनि क्षण फिर्ता लैजान अनुरोध छ। यसबाट राज्यलाई अप्ठ्यारो परेको भए क्षमा याचना। पछिल्लो समय सुदूरपश्चिम भूभागमा चर्किएको सीमा विवादसँगै सीमा सुरक्षाको लागि अपुग भएको खण्डमा राजनीतिक दलका नेताहरूको सुरक्षामा खटिएका सुरक्षाकर्मी कटौती गर्ने बारेमा चर्चा चलिरहेको बेलामा श्रेष्ठले आफ्ना सुरक्षाकर्मी फिर्ता लैजान आग्रह गरेका हुन्। प्रस्थान गरेको छ। दार्चुलाको ब्यास गाउँपालिका 1 स्थित छारुङमा सीमा निगरानी चौकी बीओपी स्थापनाका लागि काठमाडौँबाट नेपाली सेनाको हेलिकप्टरमा सशस्त्रको टोली त्यसतर्फ गएको हो। सेनाको MI-17 हेलिकप्टर सशस्त्रको टोली दार्चुला प्रस्थान गरेको छ। सीमा निगरानी चौकीमा 25 जना सशस्त्र प्रहरी खटाइने जनाइएको छ। सशस्त्र प्रहरी बल नेपाल 50 नम्बर गुल्माका प्रमुख सशस्त्र प्रहरी नायब उपरीक्षक डम्बरबहादुर विष्टका अनुसार प्रहरी निरीक्षक मिली बहादुर को नेतृत्वमा 25 जनाको टोली त्यसतर्फ गएको छ। नेपाली भूमिमा भारतले एकतर्फी रूपमा सडक निर्माण गरेपछि नेपालमा व्यापक विरोध भएको छ। सरकारले अतिक्रमित क्षेत्रको सीमा सुरक्षा
का सशस्त्र प्रहरी चौकी स्थापना गर्न लागेको हो। केही दिन अघि भारतको पिथौरागढबाट नेपालको कालापानी स्थित गुन्जी हुँदै चीनको मानसरोवर जाने लिपु भन्ज्याङसम्मको सडक निर्माण गरी भारतले उद्घाटन गरेको थियो। सीमा रक्षाका लागि सरकारले तत्कालै त्यस क्षेत्रमा सशस्त्रको चौकी स्थापना गर्न लागेको हो। सरकारले गत मङ्सिरमै त्यहाँ बीओपी राख्ने निर्णय गरेको थियो। मङ्सिर अघि सीमा क्षेत्रमा सशस्त्र प्रहरीको 107 बीओपी थियो। मङ्सिरमा सरकारले 114 बीओपी स्थापना गर्ने निर्णय गरेको थियो। मङ्सिर यता जम्मा 13 स्थानमा मात्रै बीओपी स्थापना भएको सशस्त्र प्रहरी बल नेपालका प्रवक्ता प्रहरी नायब महानिरीक्षक प्रमणि कुमार श्रेष्ठले बताएका छन्। पार्टी नेकपाको स्थायी समिति बैठक फेरि स्थगित भएको छ। पछिल्लो दिन व्यापक मात्रामा कोरोना संक्रमित भेटिएका कारण बुधबारका लागि तय भएको बैठक स्थगित गरिएको हो। नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठले बैठक स्थगित भएको बताएका छन्। कोभिड-19ले गर्दा अहिलेलाई बैठक स्थगित गरियो उनले भनेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व गृहमन्त्री भीम रावलको घरमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीका एकजना जवानलाई पनि कोरोना संक्रमण पुष्टि भएको छ। स्थायी घर रामेछाप भएका 27 वर्षीय ती सशस्त्र जवान भक्तपुर दुवाकोटमा बस्दै आएको स्रोतले जनाएको छ। नेता रावलको सुरक्षामा 9 जना सशस्त्र प्रहरी खटिँदै आएका छन्। सशस्त्र प्रहरी बलको नीलबाराही गणमा कार्यरत ती सशस्त्र जवान हाल टेकु अस्पताल भर्ना भएका छन्। मङ्गलबार एकै दिन नेपालमा 83 जनामा कोरोना संक्रमण पुष्टि भएको थियो, जसमध्येमा 3 जना काठमाडौँ उपत्यकाका रहेका छन्। अहिलेसम्म नेपालमा 217 जनामा कोरोना देखिएको छ। उपत्यका प्रवेश गरेको पाइएको छ। मङ्गलबार कोरोना संक्रमण पुष्टि भएका 3 जना मध्ये काठमाडौँकी 33 वर्षीय महिला तथा भक्तपुरका 25 वर्षकी महिला र 27 वर्षका पुरुष रहेका छन्। तीमध्ये काठमाडौँ चन्द्रगिरी नगरपालिका 9 की छन्, जो यही वैशाख 29 गते कञ्चनपुरको महेन्द्रनगरबाट काठमाडौँ आएको खुलेको हो। उनी गत आइतबार मात्रै निजी गाडीको पास बनाएर काठमाडौँ प्रवेश गरेकी हुन्। यस्तै भक्तपुर निवासी 25 वर्षीय महिला पनि सुनसरीबाट यही वैशाख 29 गते नै काठमाडौँ उपत्यका छिरेको पाइएको छ। उनी मोटरसाइकलको पास बनाएर काठमाडौँ आएकी हुन्। स्वास्थ्य मन्त्रालयको स्रोतका अनुसार भक्तपुरकै अर्का संक्रमित 27 वर्षीय पुरुष पनि तराईबाट आएका थिए। नेपालमा अहिलेसम्म 214 जनामा कोरोना देखिएको छ। हिजो मात्र एकै दिनमा 84 जनामा नयाँ संक्रमण फेला परेको हो। गएको 24 घण्टामा विश्वभर कोरोना संक्रमणबाट 5313 जनाको ज्यान गुमाएका छन्। यसबीचमा विश्वभर गरेर 85211 जना नयाँ संक्रमित थपिएको कोरोना सम्बन्धी अपडेट गर्दै आएको ओल्डो मिटरले जनाएको छ। बुधबार बिहान 6:30 बजेसम्मको तथ्याङ्क अनुसार अहिलेसम्म कोरोना संक्रमणबाट विश्वभर गरेर 2,92,444 जनाको मृत्यु भइसकेको छ। संक्रमितको संख्या 43,37,501 पुगेको छ। गएको 24 घण्टामा सबैभन्दा धेरै अमेरिकामा 1,623 जनाको कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्। सोमबार अमेरिकामा मृत्यु र संक्रमण दर केही घटेको देखिए पनि मङ्गलबार फेरि बढेको छ। हिजो अमेरिकामा 22,600 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन् भने संक्रमितको संख्या 14,08,000 भन्दा धेरै पुगेको छ। त्यसैगरी ब्राजिलमा गएको 24 घण्टामा 779 जनाको ज्यान गुमाएका छन्। बेलायतमा गएको 24 घण्टामा संक्रमणबाट 627 जनाको ज्यान गएको छ। त्यहाँ अहिलेसम्म मृतकको संख्या 32,692 र संक्रमितको संख्या 2,26,000 भन्दा धेरै पुगेको छ। त्यसैगरी गएको 24 घण्टामा फ्रान्समा 348 जना, स्पेनमा 176, रुसमा 107, इटालीमा 172, क्यानाडामा 176, मेक्सिकोमा 108, इक्वेडोरमा 182 जनाको कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्। रुसमा हिजो एकै दिन झन्डै 11,000 नयाँ संक्रमित थपिएका छन्। त्यसैगरी ब्राजिलमा 8,000 भन्दा धेरै संक्रमित थपिएका छन्। हाम्रो छिमेकी देश भारतमा गएको 24 घण्टामा कोरोना संक्रमणबाट 121 जनाको मृत्यु भएको छ। त्यहाँ हिजो एकै दिन 3500 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। अहिलेसम्म भारतमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2,400 नागेको छ भने संक्रमितको संख्या 74,000 नागेको छ।
कोरोना महामारीका बीच पार्टीभित्र चर्किएको किचलो व्यवस्थापन नहुँदै भारतसँगको सीमा विवादको मुद्दा सतहमा आएपछि नेकपाका अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले बुधबार स्थायी कमिटी बैठक बोलाएका छन्। नीति तथा कार्यक्रम र बजेट अघि स्थायी कमिटी बैठक बोलाउने नबोलाउने मात्र होइन, 24 वैशाखमा बसेको सचिवालय बैठकले छलफलका एजेन्डा नै तय गर्न नसकेपछि 25 वैशाखका लागि ढाकिएको बैठक अनिश्चितका लागि स्थगित भएको थियो। तर बुधबार सरकारको नीति तथा कार्यक्रम र बजेट तथा भारतसँगको पछिल्लो सीमा विवाद सम्बन्धी 2 एजेन्डामा मात्र छलफल गर्ने मंगलबार सहमति भएपछि ओली र प्रचण्डले स्थायी कमिटीको बैठक बोलाएका हुन्। दुई अध्यक्षबीच मंगलबार भएको टेलिफोन वार्ता र महासचिव विष्णु पौडेलको गिरिया कार्यपछि बैठक बोलाइएको छ। ओली र प्रचण्डले भारतसँगको सीमा समस्या र स्थायी कमिटी बैठक र सम्भावित एजेन्डामा केन्द्रित रहेर आइतबार र सोमबार पनि छलफल गरेका थिए। महासचिव पौडेलले थप एजेन्डा तय नभएसम्म 2 विषयमा मात्र छलफल गर्ने उद्देश्यले बैठक बोलाइएको बताए। उनका अनुसार सरकारले संसदमा प्रस्तुत गर्ने नीति तथा कार्यक्रम र बजेट तथा सीमा समस्यालाई मात्र बुधबार बस्ने बैठकको कार्यसूची बनाइएको छ। बुधबारका लागि ती 2 एजेन्डामा मात्र छलफल हुन्छ उनले भने। बाँकी एजेन्डा अनौपचारिक गिरिया कार्यपछि तय गरेर मात्र अर्को बैठक बस्छ पौडेलले भने। सरकारले 2 जेठमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछ, त्यस्तै 15 जेठमा आर्थिक बजेटको एजेन्डा प्रस्तुत गर्दैछ। बुधबारको बैठक पनि नीति तथा कार्यक्रम र सीमा समस्याबारे सुझाव लिएर केही दिनका लागि स्थगित गर्ने ओली र प्रचण्डको सहमति छ। प्रधानमन्त्री समेत रहेका ओली सहित नेताहरू संसदमा केन्द्रित हुनुपर्ने भएकाले तत्काल सबै एजेन्डामा छलफल गर्ने गरी बैठकलाई निरन्तरता दिने अवस्था नरहेको 2 अध्यक्षबीचको बुझाइरहेको छ। बाँकी एजेन्डा र अर्को बैठकका बारेमा भने बुधबार बस्ने स्थायी कमिटीमा पनि छलफल हुन सक्ने नेताहरूको भनाइ छ। उता 10 वैशाखमा लिखित रूपमा स्थायी कमिटी बैठकको माग गरेका असन्तुष्ट 20 नेताले भने सरकार र पार्टी कामको समीक्षा पनि छलफलका लागि एजेन्डा तय गर्न दबाब दिने तयारी गरेका छन्। पार्टीमा एक व्यक्ति एक मुख्य जिम्मेवारीको नीति कार्यान्वयन हुनुपर्ने माग राख्दै आएका उनीहरू सरकारका कतिपय मन्त्री भ्रष्टाचार प्रकरणमा पनि मुछिएको भन्दै समीक्षासहित अघि बढ्नुपर्ने पक्षमा रहेका छन्। यसबारे एजेन्डा तय नगरिकनै बैठक बोलाएकाले नेतृत्वले लामो समयसम्म बैठक छल्ने आशंका गर्दै उनीहरूले बुधबारको बैठकमा त्यसका लागि दबाब दिने रणनीति पनि तयार गरेका छन्। काठमाडौँ उपत्यकामा गएराती भूकम्पको धक्का महसुस गरिएको छ। मंगलबार राति 11 बजेर 53 मिनेट जाँदा दोलखाको जुगु केन्द्रबिन्दु भएर 5.3 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पको धक्का काठमाडौँ उपत्यकासहित दोलखा, रामेछाप, सिन्धुली, ओखलढुङ्गा, सिन्धुपाल्चोक लगायतको जिल्लामा समेत महसुस गरिएको जनाइएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 217 पुगेको छ। मंगलबार मात्रै 83 जना संक्रमित देखिएका छन्। 24 घण्टामै यति ठूलो संख्यामा संक्रमित देखिएको यो पहिलो पटक हो। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार पर्सामा 57, रूपन्देहीमा 9, कपिलवस्तुमा 8, महोत्तरी, धनुषारा, भक्तपुरमा 2 तथा बारा, काठमाडौँ र सर्लाहीमा 1 नयाँ संक्रमित देखिएका छन्। अहिलेसम्म संक्रमित देखिएका 217 मा 167 पुरुष र 50 महिला रहेका छन्। उनीहरूमध्ये 33 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। संक्रमित सबै स्वास्थ्यकर्मीको सम्पर्कमा छन्। सबै संक्रमितको स्वास्थ्य अवस्था सामान्य रहेको, उनीहरूलाई आइसोलेसनमा राखेर उपचार भइरहेको छ। उनीहरूलाई अधिकतम तातो पानी र झोलिलो खानेकुरा खान चिकित्सकहरूले सुझाव दिएका छन्। कोरोनाको आशंकामा काठमाडौँ उपत्यकाभित्र 1 जना र बाहिर 227 जना अस्पतालको आइसोलेसनमा छन्। त्यस्तै देशभर 12,785 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाको आशंकामा पछिल्लो 24 घण्टामा 2236 जनाको नमुना परीक्षण गरिएको छ। अहिलेसम्म पीसीआर प्रविधिबाट 18,964 र आरडीटी विधि मार्फत 59,627 गरी 78,591 जनाको कोरोना परीक्षण भएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताएका छन्।
स्वास्थ्य मन्त्रालयका अनुसार अहिले कोरोना परीक्षण गर्ने 1 लाख PCR किट मौजाद छ। स्विजरल्यान्ड सरकारले दिएको 60,000 र सोमबार चीन सरकारले दिएको 40,000 किट मौजाद छ। करिब 10,000 को सङ्ख्यामा अन्य दाताहरूको सहयोग गरेका छन्। यो सँगै सेनाले 30,000 खरिद गर्दैछ भने स्वास्थ्य सेवा विभागले 30,000 किट खरिदका लागि टेन्डर आह्वान गरेको छ। मन्त्रालयका अनुसार देशभरका अस्पतालमा 909 आइसियु र 539 भेन्टिलेटर छन्। तीमध्ये 345 शय्या आइसियु र 145 भेन्टिलेटर कोरोना सङ्क्रमितको उपचारका लागि तयार गरिएका छन्। बाँकी नियमित बिरामीको उपचारका लागि प्रयोग गरिनेछ। शहीद शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका चिकित्सक डाक्टर अनुप बास्तोलाले सङ्क्रमितमा देखिएको लक्षणका आधारमा कोरोनाको उपचार हुने बताएका छन्। आइसोलेसनमा रहँदा बढी तनाव लिएर मानसिक समस्या समेत हुन सक्ने भन्दै सङ्क्रमित भर्ना गरेका अस्पतालले मनोपरामर्श सेवा पनि दिँदै आएका छन्। Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. नेपाल कम्युनिस्ट पार्टी नेकपाको स्थायी समिति बैठक फेरि स्थगित भएको छ। पछिल्लो दिन व्यापक मात्रामा कोरोना सङ्क्रमित भेटिएका कारण बुधबारका लागि तयार भएको बैठक स्थगित गरिएको हो। नेकपा प्रवक्ता नारायणकाजी श्रेष्ठले बैठक स्थगित भएको बताएका छन्। कोभिड-19ले गर्दा अहिलेलाई बैठक स्थगित गरियो उनले भनेका छन्। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका नेता तथा पूर्व गृहमन्त्री भीम रावलको घरमा सुरक्षामा खटिएका सशस्त्र प्रहरीका एकजना जवानलाई पनि कोरोना सङ्क्रमण पुष्टि भएको छ। स्थायी घर रामेछाप भएका 27 वर्षीय ती सशस्त्र जवान भक्तपुर दुवाकोटमा बस्दै आएको स्रोतले जनाएको छ। नेता रावलको सुरक्षामा 9 जना सशस्त्र प्रहरी खटिँदै आएका छन्। सशस्त्र प्रहरी बलको नीलबाराही गणमा कार्यरत ती सशस्त्र जवान हाल टेकु अस्पताल भर्ना भएका छन्। मङ्गलबार एकै दिन नेपालमा 83 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको थियो, जसमध्येमा 3 जना काठमाडौँ उपत्यकाका रहेका छन्। अहिलेसम्म नेपालमा 217 जनामा कोरोना देखिएको छ। उपत्यका प्रवेश गरेको पाइएको छ। मङ्गलबार कोरोना सङ्क्रमण पुष्टि भएका 3 जना मध्ये काठमाडौँकी 33 वर्षीय महिला तथा भक्तपुरका 25 वर्षकी महिला र 27 वर्षका पुरुष रहेका छन्। तीमध्ये काठमाडौँ चन्द्रगिरी नगरपालिका 9 की छन्, जो यही वैशाख 29 गते कञ्चनपुरको महेन्द्रनगरबाट काठमाडौँ आएको खुलेको हो। उनी गत आइतबार मात्रै निजी गाडीको पास बनाएर काठमाडौँ प्रवेश गरेकी हुन्। यस्तै भक्तपुर निवासी 25 वर्षीय महिला पनि सुनसरीबाट यही वैशाख 29 गते नै काठमाडौँ उपत्यका छिरेको पाइएको छ। उनी मोटरसाइकलको पास बनाएर काठमाडौँ आएकी हुन्। स्वास्थ्य मन्त्रालयको स्रोतका अनुसार भक्तपुरकै अर्का सङ्क्रमित 27 वर्षीय पुरुष पनि तराईबाट आएका थिए। नेपालमा अहिलेसम्म 214 जनामा कोरोना देखिएको छ। हिजो मात्र एकै दिनमा 84 जनामा नयाँ सङ्क्रमण फेला परेको हो। गएको 24 घण्टामा विश्वभर कोरोना सङ्क्रमणबाट 5,313 जनाको ज्यान गुमाएका छन्। यसबीचमा विश्वभर गरेर 85,211 जना नयाँ सङ्क्रमित थपिएको कोरोना सम्बन्धी अपडेट गर्दै आएको ओल्डो मिटरले जनाएको छ। बुधबार बिहान 6:30 बजेसम्मको तथ्याङ्क अनुसार अहिलेसम्म कोरोना सङ्क्रमणबाट विश्वभर गरेर 2,92,444 जनाको मृत्यु भइसकेको छ। सङ्क्रमितको सङ्ख्या 43,37,501 पुगेको छ। गएको 24 घण्टामा सबैभन्दा धेरै अमेरिकामा 1,623 जनाको कोरोना सङ्क्रमणबाट ज्यान गुमाएका छन्। सोमबार अमेरिकामा मृत्यु र सङ्क्रमण दर केही घटेको देखिए पनि मङ्गलबार फेरि बढेको छ। हिजो अमेरिकामा 22,600 भन्दा धेरै नयाँ सङ्क्रमित थपिएका छन् भने सङ्क्रमितको सङ्ख्या 14,08,000 भन्दा धेरै पुगेको छ। त्यसै गरी ब्राजिलमा गएको 24 घण्टामा 779 जनाको ज्यान गुमाएका छन्। बेलायतमा गएको 24 घण्टामा सङ्क्रमणबाट 627 जनाको ज्यान गएको छ। त्यहाँ अहिलेसम्म मृतकको सङ्ख्या 32,692 र सङ्क्रमितको सङ्ख्या 2,26,000 भन्दा धेरै पुगेको छ। त्यसै गरी गएको 24 घण्टामा फ्रान्समा 348 जना, स्पेनमा 176, रुसमा 107, इटालीमा 172, क्यानाडामा 176, मेक्सिकोमा 108,
इक्वेडरमा 182 जनाको कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्। रुसमा हिजो एकै दिन झन्डै 11,000 नयाँ संक्रमित थपिएका छन्। त्यसैगरी ब्राजिलमा 8,000 भन्दा धेरै संक्रमित थपिएका छन्। हाम्रो छिमेकी देश भारतमा गएको 24 घण्टामा कोरोना संक्रमणबाट 121 जनाको मृत्यु भएको छ। त्यहाँ हिजो एकै दिन 3500 भन्दा धेरै नयाँ संक्रमित थपिएका छन्। अहिलेसम्म भारतमा कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या 2400 नागेको छ भने संक्रमितको संख्या 74,000 नागेको छ। कोरोना महामारीका बीच पार्टीभित्र चर्किएको किचलो व्यवस्थापन नहुँदै भारतसँगको सीमा विवादको मुद्दा सतहमा आएपछि नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले बुधबार स्थायी कमिटी बैठक बोलाएका छन्। नीति तथा कार्यक्रम र बजेट अघि स्थायी कमिटी बैठक बोलाउने नबोलाउने मात्र होइन, 24 वैशाखमा बसेको सचिवालय बैठकले छलफलका एजेन्डा नै तय गर्न नसकेपछि 25 वैशाखका लागि ढाकिएको बैठक अनिश्चितका लागि स्थगित भएको थियो। तर बुधबार सरकारको नीति तथा कार्यक्रम र बजेट तथा भारतसँगको पछिल्लो सीमा विवाद सम्बन्धी दुई एजेन्डामा मात्र छलफल गर्ने मंगलबार सहमति भएपछि ओली र प्रचण्डले स्थायी कमिटीको बैठक बोलाएका हुन्। दुई अध्यक्षबीच मंगलबार भएको टेलिफोन वार्ता र महासचिव विष्णु पौडेलको गिरियाकार्यपछि बैठक बोलाइएको छ। ओली र प्रचण्डले भारतसँगको सीमा समस्या र स्थायी कमिटी बैठक र सम्भावित एजेन्डामा केन्द्रित रहेर आइतबार र सोमबार पनि छलफल गरेका थिए। महासचिव पौडेलले थप एजेन्डा तय नभएसम्म दुई विषयमा मात्र छलफल गर्ने उद्देश्यले बैठक बोलाइएको बताए। उनका अनुसार सरकारले संसदमा प्रस्तुत गर्ने नीति तथा कार्यक्रम र बजेट तथा सीमा समस्यालाई मात्र बुधबार बस्ने बैठकको कार्यसूची बनाइएको छ। बुधबारका लागि ती दुई एजेन्डामा मात्र छलफल हुन्छ उनले भने। बाँकी एजेन्डा अनौपचारिक गिरियाकार्यपछि तय गरेर मात्र अर्को बैठक बस्छ पौडेलले भने। सरकारले 2 जेठमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछ, त्यस्तै 15 जेठमा आर्थिक बजेटको एजेन्डा प्रस्तुत गर्दैछ। बुधबारको बैठक पनि नीति तथा कार्यक्रम र सीमा समस्याबारे सुझाव लिएर केही दिनका लागि स्थगित गर्ने ओली र प्रचण्डको सहमति छ। प्रधानमन्त्री समेत रहेका ओली सहित नेताहरू संसदमा केन्द्रित हुनुपर्ने भएकाले तत्काल सबै एजेन्डामा छलफल गर्ने गरी बैठकलाई निरन्तरता दिने अवस्था नरहेको दुई अध्यक्षबीचको बुझाइरहेको छ। बाँकी एजेन्डा र अर्को बैठकका बारेमा भने बुधबार बस्ने स्थायी कमिटीमा पनि छलफल हुन सक्ने नेताहरूको भनाइ छ। उता 10 वैशाखमा लिखित रूपमा स्थायी कमिटी बैठकको माग गरेका असन्तुष्ट 20 नेताले भने सरकार र पार्टी कामको समीक्षा पनि छलफलका लागि एजेन्डा तय गर्न दबाब दिने तयारी गरेका छन्। पार्टीमा एक व्यक्ति एक मुख्य जिम्मेवारीको नीति कार्यान्वयन हुनुपर्ने माग राख्दै आएका उनीहरू सरकारका कतिपय मन्त्री भ्रष्टाचार प्रकरणमा पनि मुछिएको भन्दै समीक्षा सहित अघि बढ्नुपर्ने पक्षमा रहेका छन्। यसबारे एजेन्डा तय नगरिकनै बैठक बोलाएकाले नेतृत्वले लामो समयसम्म बैठक छल्ने आशंका गर्दै उनीहरूले बुधबारको बैठकमा त्यसका लागि दबाब दिने रणनीति पनि तयार गरेका छन्। काठमाडौँ उपत्यकामा गएराती भूकम्पको धक्का महसुस गरिएको छ। मंगलबार राति 11 बजेर 53 मिनेट जाँदा दोलखाको जुगु केन्द्रबिन्दु भएर 5.3 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पको धक्का काठमाडौँ उपत्यकासहित दोलखा, रामेछाप, सिन्धुली, ओखलढुङ्गा, सिन्धुपाल्चोक लगायतको जिल्लामा समेत महसुस गरिएको जनाइएको छ। नेपालमा कोरोना संक्रमितको संख्या 217 पुगेको छ। मंगलबार मात्रै 83 जना संक्रमित देखिएका छन्। 24 घण्टामै यति ठूलो संख्यामा संक्रमित देखिएको यो पहिलो पटक हो। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार पर्सामा 57, रूपन्देहीमा 9, कपिलवस्तुमा 8, महोत्तरी, धनुषा, भक्तपुरमा 2 तथा बारा, काठमाडौँ र सर्लाहीमा 1 नयाँ संक्रमित देखिएका छन्। अहिलेसम्म संक्रमित देखिएका 217 मा 167 पुरुष र 50 महिला रहेका छन्। उनीहरूमध्ये 33 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। संक्रमित सबै स्वास्थ्यकर्मीको सम्पर्कमा छन्। सबै संक्रमितको स्वास्थ्य अवस्था सामान्य रहेको, उनीहरूलाई आइसोलेसनमा राखेर उपचार भइरहेको छ। उनीहरूलाई अधिकतम तातो पानी र झोरिलो खानेकुरा खान चिकित्सकहरूले सुझाव दिएका छन्। कोरोनाको आशंकामा काठमाडौँ उपत्यकाभित्र 1 जना र बाहिर 227 जना अस्पतालको आइसोलेसनमा छन्। त्यस्तै देशभर
12,785 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाको आशंकामा पछिल्लो 24 घण्टामा 2236 जनाको नमुना परीक्षण गरिएको छ। अहिलेसम्म पीसीआर प्रविधिबाट 18,964 र आरडीटी विधि मार्फत 59,627 गरी 78,591 जनाको कोरोना परीक्षण भएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार अहिले कोरोना परीक्षण गर्ने 1 लाख पीसीआर किट मौजाद छ। स्विजरल्यान्ड सरकारले दिएको 60,000 र सोमबार चीन सरकारले दिएको 40,000 किट मौजाद छ। करिब 10,000 को सङ्ख्यामा अन्य दाताहरूको सहयोग गरेका छन्। यो सँगै सेनाले 30,000 खरिद गर्दैछ भने स्वास्थ्य सेवा विभागले 30,000 किट खरिदका लागि टेन्डर आह्वान गरेको छ। मन्त्रालयका अनुसार देशभरका अस्पतालमा 909 आइसियु र 539 भेन्टिलेटर छन्। तीमध्ये 345 शय्या आइसियु र 145 भेन्टिलेटर कोरोना संक्रमितको उपचारका लागि तयार गरिएका छन्। बाँकी नियमित बिरामीको उपचारका लागि प्रयोग गरिनेछ। शहीद शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका चिकित्सक डाक्टर अनुप बास्तोलाले संक्रमितमा देखिएको लक्षणका आधारमा कोरोनाको उपचार हुने बताएका छन्। आइसोलेसनमा रहँदा बढी तनाव लिएर मानसिक समस्या समेत हुन सक्ने भन्दै संक्रमित भर्ना गरेका अस्पतालले मनोपरामर्श सेवा पनि दिँदै आएका छन्। चिकित्सकहरूका Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates. कोरोना महामारीका बीच पार्टीभित्र चर्किएको किचलो व्यवस्थापन नहुँदै भारतसँगको सीमा विवादको मुद्दा सतहमा आएपछि नेकपाका अध्यक्ष द्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल प्रचण्डले बुधबार स्थायी कमिटी बैठक बोलाएका छन्। नीति तथा कार्यक्रम र बजेट अघि स्थायी कमिटी बैठक बोलाउने नबोलाउने मात्र होइन, 24 वैशाखमा बसेको सचिवालय बैठकले छलफलका एजेन्डा नै तय गर्न नसकेपछि 25 वैशाखका लागि ढाकिएको बैठक अनिश्चितका लागि स्थगित भएको थियो। तर बुधबार सरकारको नीति तथा कार्यक्रम र बजेट तथा भारतसँगको पछिल्लो सीमा विवाद सम्बन्धी 2 एजेन्डामा मात्र छलफल गर्ने मंगलबार सहमति भएपछि ओली र प्रचण्डले स्थायी कमिटीको बैठक बोलाएका हुन्। दुई अध्यक्षबीच मंगलबार भएको टेलिफोन वार्ता र महासचिव विष्णु पौडेलको गिरियाकार्यपछि बैठक बोलाइएको छ। ओली र प्रचण्डले भारतसँगको सीमा समस्या र स्थायी कमिटी बैठक र सम्भावित एजेन्डामा केन्द्रित रहेर आइतबार र सोमबार पनि छलफल गरेका थिए। महासचिव पौडेलले थप एजेन्डा तय नभएसम्म 2 विषयमा मात्र छलफल गर्ने उद्देश्यले बैठक बोलाइएको बताए। उनका अनुसार सरकारले संसदमा प्रस्तुत गर्ने नीति तथा कार्यक्रम र बजेट तथा सीमा समस्यालाई मात्र बुधबार बस्ने बैठकको कार्यसूची बनाइएको छ। बुधबारका लागि ती 2 एजेन्डामा मात्र छलफल हुन्छ उनले भने। बाँकी एजेन्डा अनौपचारिक गिरियाकार्यपछि तय गरेर मात्र अर्को बैठक बस्छ पौडेलले भने। सरकारले 2 जेठमा नीति तथा कार्यक्रम प्रस्तुत गर्दैछ, त्यस्तै 15 जेठमा आर्थिक बजेटको एजेन्डा प्रस्तुत गर्दैछ। बुधबारको बैठक पनि नीति तथा कार्यक्रम र सीमा समस्याबारे सुझाव लिएर केही दिनका लागि स्थगित गर्ने ओली र प्रचण्डको सहमति छ। प्रधानमन्त्री समेत रहेका ओली सहित नेताहरू संसदमा केन्द्रित हुनुपर्ने भएकाले तत्काल सबै एजेन्डामा छलफल गर्ने गरी बैठकलाई निरन्तरता दिने अवस्था नरहेको 2 अध्यक्षबीचको बुझाइरहेको छ। बाँकी एजेन्डा र अर्को बैठकका बारेमा भने बुधबार बस्ने स्थायी कमिटीमा पनि छलफल हुन सक्ने नेताहरूको भनाइ छ। उता 10 वैशाखमा लिखित रूपमा स्थायी कमिटी बैठकको माग गरेका असन्तुष्ट 20 नेताले भने सरकार र पार्टी कामको समीक्षा पनि छलफलका लागि एजेन्डा तय गर्न दबाब दिने तयारी गरेका छन्। पार्टीमा एक व्यक्ति एक मुख्य जिम्मेवारीको नीति कार्यान्वयन हुनुपर्ने माग राख्दै आएका उनीहरू सरकारका कतिपय मन्त्री भ्रष्टाचार प्रकरणमा पनि मुछिएको भन्दै समीक्षासहित अघि बढ्नुपर्ने पक्षमा रहेका छन्। यसबारे एजेन्डा तय नगरिकनै बैठक बोलाएकाले नेतृत्वले लामो समयसम्म बैठक छल्ने आशंका गर्दै उनीहरूले बुधबारको बैठकमा त्यसका लागि दबाब दिने रणनीति पनि तयार गरेका छन्। काठमाडौँ उपत्यकामा गएराती भूकम्पको धक्का महसुस गरिएको छ। मंगलबार राति 11 बजेर 53 मिनेट जाँदा दोलखाको जुगु केन्द्रबिन्दु भएर 5.3 रेक्टर स्केलको भूकम्प गएको राष्ट्रिय भूकम्प मापन केन्द्रले जनाएको छ। भूकम्पको धक्का काठमाडौँ उपत्यकासहित दोलखा, रामेछाप, सिन्धुली, ओखलढुङ्गा, सिन्धुपाल्चोक लगायतको जिल्लामा समेत महसुस गरिएको जनाइएको छ।
नेपालमा कोरोना संक्रमितको संख्या 217 पुगेको छ। मंगलबार मात्रै 83 जना संक्रमित देखिएका छन्। 24 घण्टामै यति ठूलो संख्यामा संक्रमित देखिएको यो पहिलो पटक हो। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर अधिकारीका अनुसार पर्सामा 57, रूपन्देहीमा 9, कपिलवस्तुमा 8, महोत्तरी, धनुषा र भक्तपुरमा 2 तथा 12, काठमाडौँ र सर्लाहीमा 1 नयाँ संक्रमित देखिएका छन्। अहिलेसम्म संक्रमित देखिएका 217 मा 167 पुरुष र 50 महिला रहेका छन्। उनीहरूमध्ये 33 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। संक्रमित सबै स्वास्थ्यकर्मीको सम्पर्कमा छन्। सबै संक्रमितको स्वास्थ्य अवस्था सामान्य रहेको, उनीहरूलाई आइसोलेसनमा राखेर उपचार भइरहेको छ। उनीहरूलाई अधिकतम तातो पानी र झोरिलो खानेकुरा खान चिकित्सकहरूले सुझाव दिएका छन्। कोरोनाको आशंकामा काठमाडौँ उपत्यकाभित्र 1 जना र बाहिर 227 जना अस्पतालको आइसोलेसनमा छन्। त्यस्तै देशभर 12,785 जना क्वारेन्टाइनमा रहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार कोरोनाको आशंकामा पछिल्लो 24 घण्टामा 2,236 जनाको नमुना परीक्षण गरिएको छ। अहिलेसम्म पीसीआर प्रविधिबाट 18,964 र आरडीटी विधि मार्फत 59,627 गरी 78,591 जनाको कोरोना परीक्षण भएको मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले बताएका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार अहिले कोरोना परीक्षण गर्ने 1 लाख पीसीआर किट मौजाद छ। स्विजरल्यान्ड सरकारले दिएको 60,000 र सोमबार चीन सरकारले दिएको 40,000 किट मौजाद छ। करिब 10,000 को संख्यामा अन्य दाताहरूको सहयोग गरेका छन्। यो सँगै सेनाले 30,000 खरिद गर्दैछ भने स्वास्थ्य सेवा विभागले 30,000 किट खरिदका लागि टेन्डर आह्वान गरेको छ। मन्त्रालयका अनुसार देशभरका अस्पतालमा 909 आइसियु र 539 भेन्टिलेटर छन्। तीमध्ये 345 शय्या आइसियु र 145 भेन्टिलेटर कोरोना संक्रमितको उपचारका लागि तयार गरिएका छन्। बाँकी नियमित बिरामीको उपचारका लागि प्रयोग गरिनेछ। शहीद शुक्रराज ट्रपिकल तथा सरुवारोग अस्पतालका चिकित्सक डाक्टर अनुप बास्तोलाले संक्रमितमा देखिएको लक्षणका आधारमा कोरोनाको उपचार हुने बताएका छन्। आइसोलेसनमा रहँदा बढी तनाव लिएर मानसिक समस्या समेत हुन सक्ने भन्दै संक्रमित भर्ना गरेका अस्पतालले मनोपरामर्श सेवा पनि दिँदै आएका छन्। चिकित्सकहरूका अनुसार 1 हप्तापछि गम्भीर बिरामी देखिनेछन्। कोरोना संक्रमित भएर आइसियुमा पुगेका बिरामीलाई दिइने औषधि न्यून छ। औषधि व्यवस्था विभागलाई औषधि उद्योग र आयातकर्ताले उपलब्ध गराएको हालको मौजाद सूचीमा ज्यादै न्यून मात्रामा औषधि देखिएको छ। कतिपय औषधि 500 बिरामीलाई पुग्नेछ भने केही 200 जनालाई पुग्ने मात्रै छ। सरकारले कोरोना संक्रमितलाई आइसियुमा औषध 15 दिन बस्न भन्दै सोही अनुसार औषधिको निश्चित सूची तयार पारेको छ। उक्त सूचीमा आइसियुका लागि चाहिने विभिन्न प्रकारका अत्यावश्यक औषधि समावेश छ। औषधि व्यवस्था विभागका महानिर्देशक नारायण प्रसाद ढकालले निश्चित औषधिको सूची तयार भएको बताउँदै अभाव हुन नदिन मौजाद राख्न सबैलाई अनुरोध गरेका छन्। आइसियुका बिरामीलाई इन्जेक्टेबल औषधि दिइन्छ। यी सबैको भारतबाट आयात हुने गर्दछ। नेपालमा नेसनल हेल्थ केयर र शिव फार्मास्युटिकल्सले मात्र इन्जेक्टेबल औषधि उत्पादन गर्छ। आइसियु र भेन्टिलेटरमा राखिएका बिरामीमा हुन सक्ने लक्षण तथा जोखिम कम गर्नका लागि अत्यावश्यक औषधिको सूची तयार पारिएको हो। यी औषधिले कोरोना मार्न सक्दैन, तर त्यसबाट हुने जोखिम कम गरी मृत्युबाट बचाउन सक्छ, महानिर्देशक ढकालले भने। औषधि कम देखिए पनि फार्मेसी र उद्योगीहरूले केही मात्रामा स्टक राखेको हुनुपर्ने अनुमान गरिएको उनले बताएका छन्। एकै दिन 57 नयाँ संक्रमित देखिएपछि पर्सावासी त्रसित बनेका छन्। स्थानीय प्रशासनले मुख्य सडकमा निस्किन रोक लगाएको छ। वीरगञ्ज महानगरपालिकाको छपकैया, मुरली, लक्ष्मणवा, इनरवा, सिरिपुल लगायतका बासिन्दालाई आगमनमा रोक लगाइएको जिल्ला प्रशासन कार्यालयले जनाएको छ। छपकैयामा सबैभन्दा बढी संक्रमित भेटिएपछि ओडालाई नै सिल गरेको पर्साका सहायक प्रमुख जिल्ला अधिकारी ललित कुमार बस्नेतले बताए। संक्रमण फैलिन नदिन छपकैया टोलले अर्को व्यवस्था नहुन्जेलसम्म पूर्ण रूपमा सिल गरिएको उनको भनाइरहेको छ। वीरगञ्ज सहित जिल्लाका विभिन्न स्थानमा विगतभन्दा बढी कडाई गरिएको छ। बस्नेतले भने जिल्ला प्रशासन कार्यालयबाट पास लिएकाले मात्र बाहिर आवाज जावत गर्न पाउने व्यवस्था मिलाइएको छ। पर्सामा अहिलेसम्म 1000 भन्दा बढीको स्वाब सङ्कलन गरिएको छ।
नारायणी अस्पतालका अनुसार संक्रमण देखिएका नयाँ व्यक्तिको सम्पर्कमा रहेकाले पनि अब स्वाब सङ्कलन गरिने नारायणी अस्पतालकी प्याथोलोजिस्ट डाक्टर निरा पाठकले बताएकी छिन्। कोरोना संक्रमण तीव्र गतिमा बढ्न थालेपछि सरकारले लकडाउनलाई थप कडाई गरेको छ। वितरण गरिएका पास रद्द गर्दै गृह मन्त्रालयले बुधबारदेखि एक जिल्लाबाट अर्को जिल्ला जानमा पनि रोक लगाएको छ। मङ्गलबार एकै दिन 83 जना नयाँ संक्रमित देखिएपछि कडाई गरिएको हो। अब अत्यावश्यक अवस्थामा अन्तर्जिल्लाको पासका लागि गृह मन्त्रालयको स्वीकृति लिनुपर्नेछ। उपत्यका जिल्लाको अन्तर्जिल्लाको पास जारी गर्न भने सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालय सहमति लिनुपर्नेछ। उपत्यकाका 3 जिल्लामा भने अहिले जारी गरिएको पासले नै ओहोर दोहोर गर्न पाइने गृह मन्त्रालयले जनाएको छ। स्रोतका अनुसार मङ्गलबारको मन्त्री परिषद बैठकमा लकडाउन खुकुलो भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले असन्तुष्ट जनाएका थिए। त्यसपछि गृह मन्त्रालयले कडाई गरेको हो। गृह सचिव महेश नेउपानेले आफै नागढुङ्गा नाका निरीक्षणमा गएका थिए। सरकारले गत शुक्रबारदेखि लकडाउनमा केही लचकता अपनाउँदै उद्योगका साथै निर्माण सामग्री वर्कसप सञ्चालन गर्न दिने निर्णय गरेको थियो। त्यसयता उपत्यकामा भिड बढेको छ। पछिल्लो 5 दिनमा करिब 25,000 जना विभिन्न नाकाबाट उपत्यका भित्रिएका छन्, जसमध्ये धेरैजसो अत्यावश्यक सामान बोक्ने सवारी लिएर आएका छन्। महानगरीय ट्राफिक प्रहरी महाशाखाको तथ्याङ्क अनुसार उपत्यकामा दैनिक करिब 3,000 सवारी साधन भित्रिने गरेका छन्, जसमध्ये अधिकांशमा चालक बाहेक थप व्यक्ति हुने गरेका छन्। पासका आधारमा बाहिरबाट आएकाहरूले संक्रमण फैलिन सक्ने जोखिम छ। सांसदहरूको गाडीमा 5-6 जना आएका छन्। एक प्रहरी अधिकारीले भने केही थप कार्यालय खुल्ने भएपछि सरकारी कर्मचारी पनि आएका छन्, उनीहरूबाट संक्रमण फैलिने जोखिम रहेको छ। गृह मन्त्रालयले लकडाउनमा केही कडाई तथा कहिले खुकुलो गर्दै आएको छ। उपत्यकामा मुख्य सडकमा धेरै भिड नभए पनि भित्री सडक र पसलमा भिडभाड हुने गरेको छ। खाद्यान्न तथा तरकारी खरिदमा सामाजिक दूरी अपनाइएको छैन। पसल सञ्चालनले पनि सुरक्षा नअपनाउँदा जोखिम बढेको बताइएको छ।